अब चाहिँ म यो बोतललाई फिट गर्न गइरहेको छु। अब यता राखौँ कि उता राखौँ भन्दाखेरि भरे यतातिर राख्यो भने पनि खाना त ठिकै हुन्छ होला होइन, तर यतातिर राख्यो भने पनि मिल्छ मिल्न चाहिँ यतातिर राखिदिनु पर्ला सायद है, यता राम्रो हुन्छ होला। अब यो राख्ने चाहिँ कसरी रहेछ भन्दाखेरि चाहिँ म क्यामेरा सेट गर्छु यहाँ। अब यो छ नि यो हो यहाँबाट यो हुन्छ यसलाई फुकाल्ने एउटा यो नट जस्तै हुँदो रहेछ एउटा, र यसलाई फुकालेपछि अब हो यस्तरी यहाँ राखिदिने अनि यहाँ यो नट फेरि कसिदिने, र यस्तो गरेपछि चाहिँ यो सेट हुने रहेछ यहाँ। क्यामरा हल्कामा यता ल्याउँछु यहाँ, अहिले चाहिँ मैले क्यामरा समात्न नमिलेर चाहिँ केजमाथि राखेको थिएँ क्यामरा, सो यस्तै राखिदिने। अब कतिको सेक्योर हुन्छ होला यसै है, अब यति गरेपछि हल्नु चाहिँ हल्दो रहन्छ होइन, तर पनि अझै हल्का सिधा पारौँ है। यसको लागि चाहिँ के गरौँ भन्दा हल्का लुज पारौँ यसलाई, अनि एउटा एङ्गल ठिक छ सायद एङ्गल यति नै होला, अनि अब कसिदिने अब यो नट कसेपछि अब यहाँ ओके यसो चाहिँ सेट भयो। दुइटा बलहरू पनि छ यहाँ होइन, बलहरू चाहिँ म अलिक एकछिनपछि खाना पाउँछु यिनीहरूलाई सो so.